रमेश परसाई र कल्पना दाहाल पहिलो पटक मिडियामा अन्तत विवाह बारे दुबईले पल्ल यस्तो बताए यो जान्नको लागि हामीलाई अन्त्यसम्म हेर्न नभुल्नु होला दर्शकबिन नमस्कार केही दिन यता रमेश परसाई र कल्पना दाहालको विवाहको चर्चा सामाजिक सञ्जालमा जताततै भाइरल भएको छ दर्शकबिन के साच्चिकै रमेश परसाई र कल्पना दाहाल बीच विवाह हुन्छ त आखिर वास्तविकता के हो त यो जान्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सदैव हामीलाई सब्सक्राइब गरी लाइक कमेन्ट गरी हामीसँगै जोडिनुहोला दर्शकबिन केही दिन अगाडि इन्द्रेडी कार्यक्रममा गाइएको हुक्का चिलिङ नामक बोलको गीतबाट सामाजिक सञ्जाल जताततै चर्चा कमाउन सफल भाइरल जोडी रमेश परसाई कल्पना दाहालको विवाहको चर्चा यति बेला सामाजिक सञ्जालमा निकै नै भाइरल बनेको छ उनीहरूको विवाह भइदिएको भयो भनेर सम्पूर्ण दर्शक र नेपालीहरूको माग रहेको छ दर्शकबिन यो विषयको वास्तविकता के हो त रमेश परसाई र एक्सन टिभीका नेपालका सञ्चालक जीवन विष्टले सोच्दा रमेश परसाईले भने विवाह भन्ने कुरा लेखान्त हो भनेर बताएका छन् उनले जन्म मृत्यु विवाह सबैको हुन्छ भनेर उनी मेरो भाग्यमा रहेछन् भने विवाह अवश्य हुनेछ भनेर उनले बताए यदि भाग्यमा रहेनछ भने पनि म त के गर्न सक्छु र यदि ईश्वरको कुरा हो भनेर रमेश परसाईले बताएका छन् भने उता कल्पना दाहाल पनि बिजी टेलिभिजनका सञ्चालक मिलन सरसँग सोच्दाखेरि कल्पनाले रमेश दाईसँग विवाह सोच्नुपर्छ भन्ने त्यो कुरा त्यत्तिकै भन्न मिल्दैन भनेर उनले बताएकी छन् रमेश दाजुलाई जसले पाए पनि उहाँ पाउने मान्छे धेरै नै भाग्यमानी हुनेछ भनेर कल्पनाले बताएकी छन् दर्शकबिन दोहोरी गाउँदैमा विवाह गर्नुपर्छ भन्ने होइन भनेर कल्पनाले बताएकी छन् उनले यदि रमेश परसाईसँग मेरो बिहे भाग्यमा नै लेखेकी छ भने अवश्य नै विवाह हुनेछ भनेर बताएकी छन् यदि भाग्यमा नै रमेश परसाईसँग मेरो विवाह लेखेको रहेछ भने पक्कै पनि मेरो विवाह हुनेछ भनेर कल्पनाले आज बताएकी छन् दर्शकबिन केही दिन अगाडि इन्द्रेडी कार्यक्रममा गाइएको हुक्का चिलिङ नामक बोलको गीतबाट सामाजिक सञ्जाल जताततै चर्चा कमाउन सफल भाइरल जोडी रमेश परसाई कल्पना दाहालको विवाहको चर्चा यति बेला सामाजिक सञ्जालमा निकै नै भाइरल बनेको छ दर्शकबिन तपाईँहरूलाई यस विषयमा के लाग्छ के रमेश परसाई दाईसँग कल्पना दाहालको विवाह हुन्छ त हाम्रो कमेन्ट बक्समा आफ्नो धारणा लेख्न नभुल्नुहोला र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल तिनौ खबरलाई सब्सक्राइब गरी सदैव जोडिनुहोला यस्तै नयाँ खबरको सुन्नको लागि सदैव हामीसँगै रहनुहोला हस्त नमस्कार